Radio Kantipur 96.1, simply the best station in the town. नमस्ते अनि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई डुलुवाको अर्को एउटा अङ्कमा र आज हामीले तपाईँको प्रोमो अथवा स्टेसन आइडी अथवा एडभर्टाइजमेन्टको लागि बेस्ट इफेक्ट कसरी हालेर मिक्सिङ गर्ने भन्ने कुरा यो भिडियोमा हामी सिक्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक गर्नुहोला। यो रहेको छ भोइस। अब यसलाई हामी एडिट गरेर यो चाहिँ फाइनल भोइस रहेको छ। अब यसलाई हामीले कुन कुन इफेक्ट लगायौँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। यसको लागि कन्ट्रोल ए गरौँ होइन, अनि सिम्पली यसलाई चाहिँ हामीले यहाँ गएर चाहिँ नोइज रिडक्सन गरौँ। नोइज रिडक्सनको लागि डी नोइजमा क्लिक गरौँ, अप्लाई गरिदिउँ होइन। त्यसपछि हामी केमा जान्छौँ, इफेक्टमा जान्छौँ। इफेक्टमा गएपछि फिल्टर एन्ड इक्यूमा जानेछौँ, अनि त्यसपछि प्यारामेट्रिक इक्वलाइजरमा जानेछौँ। अनि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। फेरि यसलाई हामी अप्लाई गरिदिनेछौँ। अब त्यसपछि हामी स्पेसलमा जानेछौँ। स्पेसलमा गएर हामीले मास्टरिङ गर्नेछौँ। मास्टरिङ गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। यसमा हामीले अप्लाई गरिदिनेछौँ। अनि त्यसपछि हामी केमा जानेछौँ भने हामी जानेछौँ इको अप्सनमा, डिले एन्ड इकोमा जानेछौँ। अनि इको लेभल देख्न सक्नुहुन्छ। डिले टाइमलाई लगभग तपाईँले 5 जति राखिदिनु होला, अनि फिडब्याकलाई 20, अनि इको लेभललाई पनि 20, अनि डिले टाइमलाई लगभग 5, फिडब्याकलाई पनि लगभग 20 देखि 40, अनि इको लेभललाई पनि 20 गरेर यो राइट एन्ड लेफ्ट दुवैको लागि गराउनु होला। अनि त्यसपछि अप्लाई गरिदिनु होला। अनि अप्लाई गरिसकेपछि हाम्रो फाइनल भोइस यस्तो सुनिनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर। अनि अब यो चाहिँ डबल भएको हुनाले तपाईले अलिकति बढी इको देख्न सक्नुहुन्छ। सो यसको फाइनल इफेक्ट भोइस चाहिँ यस्तो रहनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1, simply the best station in the town. अब हामी यसलाई मिक्स गर्नेछौँ। त्यसको लागि मल्टी ट्र्याकमा क्लिक गर्नु होला। मल्टी ट्र्याकमा क्लिक गरिसकेपछि हाम्रो यो फाइल आइसकेको छ यहाँ। अब हामी एउटा इफेक्ट, म्युजिक कुनै इफेक्टलाई यहाँ ल्याउनेछौँ। मैले यहाँ अलरेडी एउटा म्युजिक इफेक्ट रहेको छ। यसलाई सिम्पली ड्र्याग गरौँ अनि यहाँ आइसकेको छ होइन। सो सुनौँ यसलाई एकपटक। यो चाहिँ खासै ठिक लागेन मलाई होइन। सो अर्को एउटा म्युजिक सुनौँ। रेडियो कान्तिपुर। रेडियो कान्तिपुर 96.1, simply the best station in the town. सो अब यसलाई चाहिँ हामीले के गर्छौँ, यहाँनिर क्लिक गर्छौँ होइन। यहाँनिर क्लिक गरौँ अनि यहाँ ब्लेडको चिन्ह छ नि माथिर, त्यसलाई क्लिक गरौँ अनि यहाँनिर ब्लेड लगाउँ। फेरि सिलेक्ट गरौँ अनि यसलाई हाइलाइट गरिसकेपछि डिलिट अप्सनलाई गरेर अगाडि यस्तो गरौँ होइन। हल्का यसलाई भोल्युम कम गरौँ। रेडियो कान्तिपुर 96.1, simply the best station in the town. अब यो म्युजिक भयो। फेरि यसलाई अगाडि ब्लेड लगाउँ होइन, अनि सिलेक्ट गरौँ होइन। त्यसपछि के गरौँ भने यसलाई चाहिँ यहाँ म्युजिक station in the town. अब हल्का यसलाई इन्डिङमा फेरि ब्लेड लगाएर सिलेक्ट गरौँ। सुनौँ एकपटक फेरि। रेडियो कान्तिपुर 96.1, simply the best station in the town. यसरी चाहिँ हामीले प्रोमो अथवा स्टेसन आइडी अथवा कुनै पनि विज्ञापन तयार गर्न सक्छौँ, मिक्सिङ गर्न सक्छौँ इफेक्टहरू हालेर। अझै डिटेलमा जान्नु मन छ अथवा कन्फ्युज हुनुभयो भने कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको यो भिडियो यति नै। हामी पुनः अर्को एउटा भिडियोमा भेटघाट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि डुलुवा युट्युब च्यानललाई हेर्दै गर्नुहोला। ह्याभ अ ग्रेट टाइम। बाई बाई। नमस्ते गाइज।